आदरणीय दर्शकवृन्द नमस्कार। अहिले सामाजिक सञ्जालमा क्षुद्र ग्रहबारे चर्चा भइरहेको छ। सामाजिक सञ्जालमा क्षुद्र ग्रह 1998 OR2 पृथ्वी नजिकै आउने भन्ने हल्ला फैलिरहेको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीले सोमबार विज्ञप्ति जारी गर्दै क्षुद्र ग्रहबारे जानकारी गराएको छ। के वास्तवमा पृथ्वी नजिकै यो क्षुद्र ग्रह आउला अथवा के हुन्छ? जुन 17 गते वैशाखमा के हुँदैछ यो जानकारी हामी दिँदैछौँ। अप्रिलको 29 तारिक अर्थात् वैशाख 17 गते के हुँदैछ भन्ने जानकारी हामी तपाईँलाई दिइरहेका छौँ। 17 वैशाख अथवा अबको बुधबार के हुने हो हामी यो जानकारी तपाईँलाई दिइरहेका छौँ। यस दिन यो क्षुद्र ग्रह पृथ्वीदेखि सबैभन्दा नजिक आउँदैछ। तर अत्यन्तै नजिक हुँदा पनि यो आकाशीय पिण्ड हामीभन्दा करिब 62,82,000 किलोमिटर टाढा रहनेछ। पृथ्वी र चन्द्रमा बीचको औसत दूरी करिब 3,84,000 किलोमिटर रहेको छ। त्यसैले यसरी नजिक आउँदा पनि यो क्षुद्र ग्रह हामीबाट चन्द्रमाभन्दा करिब 16.5 गुणा टाढा रहनेछ। के यो क्षुद्र ग्रहबाट पृथ्वीलाई केही खतरा छ भन्ने प्रसङ्ग लगायत चासो चिन्ता कतिपय मानिसहरूको हुन सक्छ। यो क्षुद्र ग्रह सन् 1998 जुलाई 24 तारिकमा पहिलो पटक पत्ता लागेको थियो। त्यसैले यसको नाम 1998 OR2 रहन गएको हो। यो क्षुद्र ग्रहको वैज्ञानिक नाम 52668 हो। कुनै पनि क्षुद्र ग्रहलाई हामीले खगोल वैज्ञानिकहरूले राम्रोसँग बुझेपछि यस्तो किसिमको नाम दिने गरिएको छ। विगत 3 दशकभन्दा बढी समयदेखि निगरानीबाट प्राप्त ज्ञानअनुसार यो क्षुद्र ग्रहबाट पृथ्वीलाई कुनै खतरा छैन। त्यसैले हाल कोही पनि त्रसित हुनुपर्ने अवस्था भने छैन। तर पनि के नेपालमा यस्तो किसिमको खोजी कार्य भइरहेको छ भन्ने प्रसङ्ग पनि जिज्ञासा कतिपयको मनमा हुन सक्छ। सन् 2017 देखि हामीले नेपालमा सञ्चालन गर्दै आएको राष्ट्रिय क्षुद्र ग्रह खोज अभियानमा भाग लिएका विद्यार्थीले पत्ता लगाएका र प्रारम्भिक पहिचान पाउन सफल थुप्रै क्षुद्र ग्रहमध्ये हालसम्म एउटाले अस्थायी नाम पाइसकेको छ। उक्त क्षुद्र ग्रह SOS सानोठिमीमा कक्षा 12मा अध्ययनरत विद्यार्थीहरूले सन् 2019मा पत्ता लगाएका हुन्, जसको नाम 2019 AE18 हो। यसलाई नेपाली विद्यार्थीहरूले सन् 2019 जनवरी 2 तारिकमा पत्ता लगाएका हुन्। आदरणीय दर्शकवृन्द, के यो क्षुद्र ग्रहलाई वैशाख 17 गते अथवा बुधबार अप्रिल 29 तारिकका दिन नेपाली आकाशमा नाङ्गो आँखाले देख्न सकिन्छ, हेर्न हुन्छ वा हुँदैन? यो प्रसङ्ग हामी तपाईँलाई जोडिरहेका छौँ। हालैको एउटा अध्ययनले यो क्षुद्र ग्रहको आकार करिब 2 किलोमिटरको रहेको बताएको छ। सुरुमा यसको आकार 1.8 देखि 4.1 किलोमिटर अनुमान गरिएकोमा अरेसिबो अब्जर्भेटरीले अप्रिल 18, 2020मा लिएको राडार तस्बिरको अध्ययनबाट यो क्षुद्र ग्रह करिब 2 किलोमिटरको रहेको बताइएको छ। त्यसैले नजिक आउँदा पृथ्वी चन्द्रमाको दूरीभन्दा कम्तीमा 16 गुणा टाढा रहने र करिब 2 किलोमिटरको रहेकाले साथै यसको औसत अरेपेन्ट म्याग्निच्युड करिब 11 रहेकाले नाङ्गो आँखाले यसलाई देख्न सकिँदैन। यसलाई अवलोकन गर्न ठुलै खालको टेलिस्कोप आवश्यक पर्ने वैज्ञानिकहरूले बताएका छन्। आदरणीय दर्शकवृन्द, जसरी क्षुद्र ग्रह पृथ्वी नजिक आउँदैछ, यो अवस्थामा सामाजिक सञ्जालदेखि लिएर आम मानिसको बीचमा विभिन्न खालका टिका टिप्पणी हुने गरेका छन्। विभिन्न खालका मूल्याङ्कन र आफ्नै खालको विश्लेषण पनि हामीले सुन्ने गरेका छौँ। पृथ्वी ध्वस्त हुँदैछ अथवा यो सृष्टिको अन्त्य हुँदैछ भन्ने खालका कुरा पनि हामीले सुन्दैछौँ। के सृष्टिको अन्त्य हुन्छ, पृथ्वी ध्वस्त हुन्छ, अथवा जसरी ग्रहहरू पृथ्वीको नजिक आउने, ठोक्किने, यहाँ विनाश हुने स्थिति के हो, कसो हो भन्ने जानकारी हामीले तपाईँलाई बेला बखत दिइरहेका छौँ। र यो क्षुद्र ग्रहको विषयमा जसरी पृथ्वीको नजिक आउँदैछ, यद्यपि यो त्यति धेरै खतरा होइन भन्ने कुरा वैज्ञानिकहरूले बताउँदै आउनु भएको छ। र आदरणीय दर्शकवृन्द, केही समय अगाडि नेपाली आकाशमा देखिएको अर्को अनौठो विषयवस्तु पनि थियो, अनौठो दृश्य थियो। त्यो विषयमा म तपाईँलाई जानकारी गराउँदैछु। पश्चिम नेपालको आकाशमा अनौठो दृश्य देखिएको थियो। यो केही समय अगाडिको कुरा हो। राति करिब 8 बजेदेखि 9 बजेको समयमा कास्की, गुल्मी, पर्वत, बागलुङ आदि जिल्लाको आकाश हुँदै एउटा अनौठो दृश्य देखा परेपछि मानिसहरू अचम्मित भएका थिए। कतिपय मानिसहरूले घरको छतमा बसेर अवलोकन पनि गरेका थिए। कतिपय भने यो दृश्य देखेर त्रसित भएका थिए।
आकाशमा अनौठो किसिमको दृश्य आगो जस्तै उज्यालो हुँदै दौडिरहेको अवस्थामा सबैले देखेपछि के भनेर मानिसहरू आत्तिएका थिए। धेरैले यसको दृश्य कैद गरेर सामाजिक सञ्जालमा पोस्ट गर्न भ्याएका थिए। कतिपयले यसलाई उल्का तारा भएको बताएका थिए। धेरै जिल्लाका स्थानीयवासीहरूले उक्त दृश्य नजिकबाट निहालेका थिए। यो के हो भन्ने विषयमा आधिकारिक रूपमा कतैबाट पनि पुष्टि भने भइसकेको छैन। गुल्मीका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले उक्त दृश्य देखिएको भन्ने हल्ला आफूले पनि सुनेको तर थप जानकारी नभएको बताउनु भएको थियो। कोरोनाका कारणले घरभित्रै बसेका मानिसहरू आकाशमा यस्तो दृश्य आएको थाहा पाएपछि घर बाहिर निस्केका थिए। र आदरणीय दर्शकवृन्द, तर त्यो वस्तु उल्कापिण्ड भएको हुन सक्ने अनुमान गरियो। नेपाल एस्ट्रोनोमिकल सोसाइटीले प्रेस विज्ञप्ति नै जारी गरेको थियो। उसले नेपाली आकाशमा देखिएको चम्किलो वस्तु उल्कापिण्ड हुन सक्ने बताएको थियो। विज्ञप्तिमा उसले भन्यो, साँझ करिब 8 बजेतिर नेपाली आकाशमा केही चम्किलो वस्तु सँगसँगै आवाज पनि सुनिएको भन्ने सूचना हाम्रो फेसबुक पेज मार्फत प्राप्त भएको छ। प्रारम्भिक सूचनाको अनुमान स्वरूप उक्त वस्तु उल्कापिण्ड हुन सक्ने आधार रहेको कुरा छ। उसले जहाँ ठुलो आवाज आयो त्यो पिण्ड त्यहीँ खसेको हुन सक्ने हुँदा त्यस्तो भए सोसाइटीलाई खबर गर्न पनि अनुरोध गर्यो। उक्त चम्किलो वस्तु ठुलो आवाजका साथ गण्डकी प्रदेशमा खसेको हुन सक्ने अनुमान गरिएको थियो। सोसाइटीका अनुसार उल्कापिण्ड खसेको ठाउँमा क्षति हुने र खसेको ठाउँमा ठुलो आवाज पनि सुनिन्छ। आदरणीय दर्शकवृन्द, यो लगायत नेपाली आकाश नभएर विश्वका विभिन्न देशको आकाशमा यस्ता खालका विभिन्न वस्तु बेला बखत देखिने गरिएको छ। चाहे त्यो दिउँसो ग्रहण लागेको समयदेखि लिएर मध्यरात विभिन्न समयमा देखिएको किन नहोस्, सूर्यको वरिपरि अथवा चन्द्रमाको वरिपरि लगायत खुल्ला आकाशमा विभिन्न समयमा अनौठा वस्तु विश्वका विभिन्न ठाउँबाट देख्ने गरिएको छ। नेपालभित्रकै तनहुँबाट केही समय अगाडि देखिएको दृश्य सम्बन्धी थोरै जानकारी म यो बीचमा तपाईँलाई जोड्दैछु। सदरमुकाम दमौलीमा दिउँसो चर्को घाम थियो। त्यहाँको तापक्रम 33 डिग्री सेल्सियस थियो। जो कोही पनि हत्तपत्त सडकमा निस्किन हिचकिचाउने बेला थियो। मध्याहतिर एकाएक प्राय सबै बजारवासीका आँखा आकाशतिर तिर्सिन थाले। विद्यालय, पसल, सडक तथा खुल्ला स्थान जताततै मानिसले आकाशतिर आँखा लगाउँदै चिच्याएको दृश्य पनि देख्न सकिन्थ्यो। आकाशमा कहिल्यै नदेखिएको दृश्य देखेपछि सनग्लास लगाएरै भए पनि दुर्लभ दृश्य निहाल्ने मौका छाडेका थिएनन् दमौलीवासीले। सूर्यको ठिक मुनतिर बाक्लो इन्द्रेणी आकारको घेरा देखेपछि व्यास 11 का भरत गुरुङले फेसबुकमा पोस्ट गरिहाले, होइन के भएको यस्तो, अहिलेसम्म भएको थिएन, एकाएक आकाशतिर हेरिहाल्नुहोस् त। उनको स्ट्याटसमा कमेन्टको ओइरो लागिहाल्यो। ठिक त्यसै बेला सत्यवती उच्च माविकी शिक्षिका सराहा ढकालले आफ्नो क्यामेरामा कैद गरेको दृश्य फेसबुकमा पोस्ट गरिन्। पानी पर्दा इन्द्रेणी मात्र देखेका दमौलीवासीका लागि यो दृश्य यो दुर्लभ दृश्य थियो। दिउँसो 1 बज्दा दमौलीवासी अधिकांशको फेसबुक वाल सुनौला दृश्यले भरिएका थिए। सबै आफ्नो अनुभव सेयर गर्दै अड्कलबाजी गरिरहेका भेटिन्थे। अब पृथ्वीमा प्रलय आउन लाग्यो, व्यास 10 को एक चिया पसलमा भेटिएका वृद्धले ठोकुवा गरे, त्यो यसैको लक्षण हो। पराशर कलेजमा संवाददाता पुग्दा त्यहाँका प्रिन्सिपल अमृत भण्डारी र विज्ञान शिक्षक दिवस खनाल पनि त्यसैबारे चर्चा गर्दै थिए। खनालले भने, ओजन तह नजिकै जम्मा भएको फोहोरका कारण यस्तो भएको हो। उनले प्रकाशमा 7 वटा रङ मिलेर बन्ने दृष्टान्त दिँदै पानी परेका बेला प्रकाशलाई अवरोध गर्दा 7 रङमा फैलिए जस्तै ओजन तहमा फोहोर जम्मा हुँदा त्यसले पनि प्रकाशलाई अवरोध गरेर इन्द्रेणी रङ देखिएको प्रष्टीकरण दिए। शिक्षक खनालले सूर्यकै मुनतिर देखिएको घेराको कारणबारे भने अनुसन्धान हुनुपर्ने बताए। तनहुँ, लमजुङ र कास्कीका धेरैजसो भागबाट देखिएको सूर्य मुनतिरको इन्द्रेणी रङको घेरा यसअघि कहिल्यै नदेखिएको दुर्लभ दृश्य थियो। यसको कारणबारे विभिन्न अड्कलबाजी भइरहँदा विज्ञहरूले अनुसन्धान गरेर वास्तविकता सार्वजनिक गर्नुपर्ने व्यास नगरपालिका निर्भोका विकास अधिकारीले बताए। आदरणीय दर्शकवृन्द, बेला बखत विभिन्न समयमा जसरी ग्रह उपग्रहका खबरहरू आउँछन्, जसरी पृथ्वी नजिक विभिन्न ग्रहहरू आउँछन्, विभिन्न सूर्यमण्डलदेखि चन्द्रग्रहण लगायतका विभिन्न वस्तुहरू आउँछन् र अनौठा घटनाहरू गतिविधिहरू पनि बेला बखत हुने गरेको छ। यो अवस्थामा के पृथ्वी ध्वस्त हुन आँटेको हो
अथवा पृथ्वीको आयु सकिएको लगायत यी यस्ता खालका चर्चा परिचर्चा हुने गरेको छ। अझ पछिल्लो समय सामाजिक सञ्जाल लगायतको प्रयोग बढेकाले आम मानिसबीचमा कुनै पनि सूचना क्षणभरमै पुगिहाल्छ। यद्यपि वास्तविक कुरा पत्ता नलगाइकन वैज्ञानिक आधारमा भएको अध्ययन अनुसन्धानबाट प्रमाणित कुरा नगरिकन अफवाह फैलाउने प्रवृत्ति पनि कतिपय अवस्थामा देख्न सकिन्छ। यसबाट तपाईँ हामी सजग बनौँ। आगामी दिनमा यी यस्तै जानकारी प्राप्तिको लागि तपाईँले हरेक न्युज टिभीलाई सब्सक्राइब गर्नुहोला, यहाँको भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। हामी फेरि पनि उपस्थित हुनेछौँ। नमस्कार।